नमस्कार अनि शुभ समय। तपाईं हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईं समक्ष प्रस्तुत गर्न म ज्योतिष आचार्य गोविन्द पाण्डे उपस्थित भएको छु। आजको बसाइमा जेठ महिनाका शुभ दिन अर्थात शुभ मुहूर्तहरू के छन् त, के पूजा गर्न हुन्छ गर्न हुँदैन, अथवा विवाहका लगनहरू के छन्, व्रतबन्धका लगनहरू कहिले छन्, अनि त्यसपछि कुन कुन चाडपर्वहरू पर्न गइरहेको छ, कुन तिथि, कुन मिति, कुन तारिकमा पर्न गइरहेको छ, विदेशमा बस्नेहरूले कुन तारिकमा मनाउन सकिन्छ, अथवा जने स्वदेशमा बस्नेहरूले जने कुन दिन व्रत गर्न हुन्छ, र जने घरको जग राख्ने दिन छन् कि छैनन्, वास्तु गर्न हुन्छ कि हुँदैन, अथवा जेठो छोराले जने त्यो दिन काम अथवा जने विवाह इत्यादिहरू गर्न हुन्छ कि हुँदैन, यी तमाम प्रश्नहरू चाहिँ हामी समक्ष छन्। यी तमाम जिज्ञासाहरूको उत्तर लिएर उपस्थित भएको छु भने आजको बसाइमा मैले यी तमाम उत्तरहरू अर्थात यी तपाईहरुका जिज्ञासाहरूलाई मेटाउने प्रयत्न गरिरहेको छु। अवश्य पनि यदि तपाईले हाम्रो च्यानलमा पहिलो पटक प्रवेश गर्नु भएको छ, पहिलो पटक हाम्रो च्यानलमा आउनु भएको छ र हाम्रो भिडियोलाई हेर्नु भएको छ भने अवश्य पनि लाइक शेयर कमेन्टको साथमा सब्स्क्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। ज्येष्ठ महिनाको पहिलो दिन अर्थात चाहिँ सोमबारको दिन 15 तारिक रहन गएको छ, एकादशी व्रत रहन गएको छ, अपरा नाम गरेको चाहिँ नि एकादशी रहन गएको छ, जेठको संक्रान्तिको दिन 15 तारिकको दिन। प्रदोष व्रत रहन गएको छ 3 गते बुधबारको दिन, प्रदोष व्रत रहन गएको छ 17 तारिकको। 5 गते शुक्रबारको दिन औंसी तिथि रहन गएको छ 19 तारिकको। जसले चाहिँ औंसीको श्राद्ध गर्ने गर्नुहुन्छ, औंसी बार्ने गर्नुहुन्छ, उहाँहरूका लागि 19 गते जाने दार्स श्राद्ध गर्ने, बट सावित्री व्रत गर्ने, अनि त्यसपछि चाहिँ निसी बार्ने भनिन्छ नि, निसी बार्ने, हलो बार्ने। श्री शनि जयन्ती चाहिँ त्यसै दिन रहन गएको छ। शनिजीको जाने दान पुण्य इत्यादि गर्ने यदि तपाईहरु चाहनु भएको छ भने अवश्य पनि त्यस दिन तपाईहरुले गर्न सक्नुहुनेछ 5 गते। अब यसै गरी 6 गतेका दिन चाहिँ गंगा दशहरा स्नान प्रारम्भ भनिएको छ। यो चाहिँ तपाईको चाहिँ शुक्ल पक्ष आरम्भ हुन्छ जेठको 2080 साल जेठ महिनाको शुक्ल पक्ष चाहिँ आरम्भ भइरहेको अवस्था छ। 6 गतेबाट शनिबारको दिनबाट प्रतिपदा तिथि गंगा दशहरा गोसाई कुण्डमा स्नान प्रारम्भ भनेर चाहिँ लेखेको छ। पछि मंगल चौथी रहन गएको छ। यो वर्षको सबैभन्दा पहिलो मंगल चौथी रहन गएको छ। 9 गते मंगलबारका दिन चतुर्थी तिथि रहन गएको छ भने यस दिन पहिलो मंगल चौथी व्रत रहन गएको छ। मंगल चौथीको बारेमा पनि यो वर्षभरि कतिवटा मंगल चौथी छन् ती मंगल चौथीहरूको बारेमा म अर्को भिडियो लिएर उपस्थित हुने नै छु भने यसै गरी फेरि गोसाई कुण्डमा स्नान गर्ने, रुरु क्षेत्रमा स्नान गर्ने इत्यादिहरू चाहिँ नि यो पक्षमा नै आरम्भ भइरहेको अवस्था छ। त्यसै गरी अष्टमी व्रत रहन गएको छ 28 तारिकको। 14 गते 28 तारिकको दिन चाहिँ अष्टमी व्रत रहन गएको छ। 15 गते सोमबारका दिन 29 तारिकको गणतन्त्र दिवस रहन गएको छ, देशमा गणतन्त्र आएको दिन। र चाहिँ 16 गते मंगलबारको दिन चाहिँ हाम्रो गंगा दशहरा अर्थात दशमी तिथि रहन गएको छ। गंगा दशहराको स्नान समाप्ति अनि गंगा दशहरा गंगामा चाहिँ दीप बाल्ने, गंगालाई दीप दान गर्ने र निकै पुण्यका कामहरू गर्ने दिन जेठको 16 गते मंगलबारको दिन रहन गएको छ। त्यसै गरी 17 गते बुधबार एकादशी तिथि रहन गएको छ, निर्जला एकादशी व्रत अर्थात जसमा चाहिँ हजुरहरूले तुलसीको बिउ राख्ने दिन पनि भन्ने गरिन्छ, बीजारोपण गर्ने दिन रहन गएको छ भने निर्जला जल पनि पान नगरिकन व्रत बस्ने दिनका रूपमा यसलाई लिइन्छ। यसै गरी अब चाहिँ तपाईको 18 गतेका दिन 1 तारिक रहन गएको छ। यो चाहिँ जुनको 1 तारिक प्रदोष व्रत रहन गएको छ। प्रदोष व्रत पनि धेरैले चाहिँ व्रत बस्ने गर्नु भएको छ भने यसै गरी 20 गते शनिबारका दिन चाहिँ पूर्णिमा व्रत रहन गएको छ। अब अर्को दिन पनि पूर्णिमा त छन् तर थोरै पूर्णिमा भएको हुनाले गर्दाखेरि व्रत चाहिँ अलि अघिल्लो दिन नै हामीले व्रत गर्नुपर्ने हुन्छ। 20 गते चाहिँ व्रत रहन गएको छ। 21 गते पनि हाम्रो पूर्णिमा रहन गएको छ। 21 गतेका दिन जस्तै जाने तपाईहरुले कुल देवताको पूजन गर्दै हुनुहुन्छ, मष्ट पूर्णिमा पनि भनिएको छ। अनि त्यसपछि पुन्ही भन्ने जाने यो नेवार जातिहरूको ज्या पुन्ही भन्ने चाहिँ पर्वहरू चाहिँ हजुरहरूले मनाउन सक्नुहुनेछ। त्यसो भएको हुनाले
20 गते शनिबारको दिन नै तपाईहरुले पूर्णिमाको व्रत बस्न सक्नुहुनेछ। यसै गरी अष्टमी तिथि अर्थात अष्टमी व्रत यदि गरिरहनु भएको छ भने 27 गते शनिबारका दिन सप्तमी तिथि छ, तर चाहिँ नि यो घटिपलाले गर्दाखेरि त्यसै दिन चाहिँ हामीले अष्टमी तिथि चाहिँ नि व्रत गर्न सक्छौं। तर पूजा भने जस्तै जाने गोरखकालीहरु पूजा हुन्छ, अष्टमी पूजाहरु हुन्छ भने त्यो फेरि हाम्रो अष्टमी तिथिमा नै 28 गतेको अष्टमी तिथिमा नै हामीले गर्न सक्छौं। यसै गरी योगिनी एकादशी रहन गएका छन् 14 तारिखको, जुनको 14 तारिख 31 गते अर्थात चाहिँ अन्तिम दिन होइन, अन्तिम भन्दा अघिल्लो दिन चाहिँ 31 गते रहन गएका छन् भने यो वर्ष भनौं अथवा जाने यो महिनाको भनौं न ज्येष्ठ महिनाको अन्तिम दिन बिहीबार रहन गएको छ। द्वादशी तिथि प्रदोष व्रत रहन गएको छ। अब संक्रान्ति शुक्रबारको दिन छ अनि त्यसपछि जाने औंसी भनेको 3 गते, असारको 3 गतेका दिन आइतबारको दिन औंसी रहन गएको छ। औंसी पनि थोरै छन् है त्यस दिन। त्यसो भएको हुनाले 2 गते नै हामीले चाहिँ तिथि श्राद्धहरु इत्यादिहरु हामीले चाहिँ गर्नुपर्ने अवस्था छ। स्नान इत्यादिहरु गर्ने, हलो बार्ने, निसी इत्यादि बार्ने चाहिँ हामीले 3 गते गर्न सक्छौं भने श्राद्ध आदि कर्महरु हामीले चाहिँ 2 गते नै गर्नुपर्ने खालको देखिन्छ। यो थियो 2080 सालको जेठ महिनाको तिथि व्रतहरु अर्थात चाहिँ नि बारहरुको विषयमा चाहिँ तपाईलाई चाहिँ जानकारी गराइरहेको थिएँ भने अब लागौं हामी चाहिँ यो थियो तिथि व्रतहरु थियो भने अब त्यस दिनका चाहिँ लगनहरु के छन् त ती लगनहरु तर्फ लागौं। व्रतबन्धको मुहूर्त जेठ महिनामा कुन दिन छन् त भन्दाखेरि 8 गते सोमबारको दिन चाहिँ व्रतबन्धको लगन रहन गएको छ। 8 गते सोमबारको दिन व्रतबन्धको लगन छ एउटा भने 10 गते बुधबारको दिन अर्को लगन रहन गएको छ। यो व्रतबन्ध गर्ने लगन रहन गएको छ। र चाहिँ त्यसै गरी 22 गते सोमबारको दिन पनि अर्को मध्यम लगन रहन गएको छ। 25 गते गुरुबारको दिन पनि उत्तम लगन रहन गएको छ। यसरी चाहिँ नि जेठ महिनामा 4 वटा लगनहरु छन्। 8 गते, 10 गते, 22 गते र 25 गते गरेर चाहिँ नि व्रतबन्धका लगनहरु रहन गएका छन्। अब विवाहका लागि के छ त भन्दाखेरि विवाहका लागि जेठ महिनामा कुन दिन छन् त भन्दा 2 गतेबाट सुरु भएको छ। भौमबार अर्थात चाहिँ मंगलबारको दिन जेठमा 2 गतेबाट सुरु भयो। 2 गते, 6 गते शनिबारको दिन, 7 गते रविबार अर्थात चाहिँ आइतबारको दिन, 15 गते सोमबारको दिन, 16 गते मंगलबारको दिन, 20 गते शनिबारको दिन, 22 गते सोमबारको दिन, 14 गते बुधबारको दिन, 29 गते सोमबारको दिन गरेर यी धेरै चाहिँ विवाहका लगनहरु रहन गएका छन्। मैले चाहिँ सम्भव भएसम्म मैले लेखेर पनि तपाईहरुलाई प्रस्तुत गर्ने जमर्को गरेको छु। तारिखहरु चाहिँ लेखेर चाहिँ हजुरहरुलाई यो दिन यो तारिख अनि चाहिँ तारिख तल यस्तो चाहिँ बनाएर चाहिँ म हजुरहरुलाई देखाउने प्रयत्न गर्नेछु। गृहारम्भ चाहिँ जेठ महिनामा गृहारम्भको मुहूर्त छैन, वास्तु गर्न मिल्दैन। त्यसो भएको हुनाले अर्को कुरा पनि के छ भन्दाखेरि जेठो छोराले चाहिँ कर्म गर्न हुन्छ कि हुँदैन। विवाह गर्दाखेरि पनि जेठो छोरो छ भने जेठमा गर्नु मिल्दैन र जन्मबारमा कहिल्यै पनि गर्नु मिल्दैन र जन्म महिनामा पनि गर्नु मिल्दैन। त्यसो भएको हुनाले एकदमै ध्यान दिनुपर्ने हुन्छ व्रतबन्धका लागि र विवाहका लागि। अब गृहारम्भ भनेको चाहिँ गृह आरम्भ गर्नका लागि जेठको महिनामा कुनै पनि दिनहरु छैनन्। शुभ दिनहरुलाई मिलाएर हामी चाहिँ गर्न सक्छौं। त्यसैगरी गृह प्रवेश घर सर्ने दिन अर्थात चाहिँ नयाँ घर पुरानो घर जस्तो भए पनि घर सर्ने दिन चाहिँ जेठ महिनामा 3 गते, 15 गते, 17 गते यी 3टा दिनहरु छन्। 3 गते, 15 गते र 17 गते। 3 गते बुधबार, 15 गते सोमबार र 17 गते बुधबार रहन गएका छन्। त्यस पछाडी भनेको एकैचोटी माघमा छन् है। त्यसो भएको हुनाले तपाईहरु पनि घर सर्दै हुनुहुन्छ भने यी दिनहरुलाई हेरेर सर्न सक्नुहुन्छ। अन्नप्राशनको दिन भनेको चाहिँ अन्नप्राशनमा कसैले पनि छेक्दैन। हेर्नु जुटा सुत्केराल त छेक्यो, तर पनि अन्नप्राशन गर्दाखेरि न चाहिँ दिन जुराउनु पर्छ न केही जुराउनु पर्छ। राम्रो दिन भयो भने गर्न मिल्छ। जेठ महिनामा 3 गते बुधबारको दिन, 8 गते सोमबारको दिन, 10 गते बुधबारको दिन, 15 गते सोमबारको दिन र 25 गते सोमबारको दिन अन्नप्राशन
केटाकेटीलाई भात खुवाउने दिनहरू यिनीहरू रहन गएका छन्। यसै गरी दोकान खोल्ने दिनहरू अथवा चाहिँ नव प्रतिष्ठानहरूको चाहिँ हामीले प्रारम्भ गर्ने दिनहरू चाहिँ कुन कुन छन् त जेठ महिनामा भन्दाखेरि 3 गते रहन गएको छ एउटा, अनि त्यसपछि चाहिँ नि एउटा मात्रै चाहिँ नि देखेको छ अहिले चाहिँ 3 गते चाहिँ नि रहन गएको छ। यतापट्टि चाहिँ नि रेवत्याम भनेको छ है। जेठको 3 गते, 7 गते, 8 गते र 15 गते चाहिँ यी दिनहरू शुभ दिन रहन गएका छन्। यसै गरी अब चाहिँ हाम्रो शिववास जुर्ने अर्थात् रुद्री जुर्ने दिनहरू कुन कुन छन् त भन्दाखेरि 1 गते, 2 गते, 3 गते, 7 गते, 10 गते, 11, 12, 13, 15, 18, 19, 20, 22, 24, 25, 26, 28, 31 र 32 यी शिववासहरू रुद्री गर्न हुने दिनहरू भयो भने अग्निवासहरू जुर्ने दिनहरू कुन कुन छन् त जेठ महिनामा भन्दाखेरि 2, 4, 7, 9, 11, 13, 15, 17, 19, 22, 24, 26, 29, 31 यी दिनहरू अग्नि जुर्ने दिन, हवन जुर्ने दिनहरू रहन गएका छन्। मैले लेखेर पनि हजुरहरूलाई प्रस्तुत गर्नेछु भने यी थिए शुभबार, लगन अथवा चाहिँ शुभ साइतहरू पनि यिनीहरू रहन गएका थिए भने तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो अवश्य पनि लाइक, शेयर, कमेन्ट गर्न नभुल्नुहोला भन्दै म ज्योतिष आचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस्।